रविलाई बाइपास गरेर अगाडि बढ्न सक्छन्। पार्टीमै अल्पमतमा पारेर रवि लामिछानेलाई त्यसमा चाहिँ उनलाई बदनाम गर्ने अनि उनको खेदो खन्ने, उनलाई अनि निमिट्यान्न पारेर अनि त्यो पार्टी आफ्नो कब्जा गरेर रवि लामिछानेले सतर्क हुन जरुरी छ। मैले त बारम्बार यो कुरा भन्दैछु, सङ्गठन गर्ने भनेको त महासचिवै हो नि। गगन थापाकै डिजाइनमा चाहिँ उनी राजसभामा सल्लाह गरेर पसेका भन्ने कुरा मैले सुनेको थिएँ। जस्तो मेरो प्रश्न तपाईँलाई, पार्टीको पहिलो वरियताको रवि लामिछाने, दोस्रो वरियताको डिपी अर्याल भन्ने नि गरिन्छ हैन। दुईटा व्यक्ति नै अब तपाईँको सरकारमा जानु र पार्टीको संरचनादेखि लिएर पार्टीका काम कारबाहीहरूलाई प्रभावित पार्नु भनेको त फेरि बन्दै गरेको पार्टीलाई त अलिकति असर पनि गर्छ होला नि सर। अब यो के छ भने रवि लामिछानेको पार्टीका जुन अरू मान्छे छन् तिनीहरू चाहिँ खासै चर्चामा छैन, गौड छन्। जस्तो बिपी कोइराला भएका होला, अरू पार्टी काङ्ग्रेस अरू पार्टीका नेताहरू खासै महत्त्व थिएन। त्यस्तै अहिले रवि नै होल्ड छन्। अब रविलाई डिपी अर्यालले अब विस्थापित गर्छन् जस्तो मलाई त लाग्दैन। बरु होला, तर मेरो चाहिँ विचारमा पछि आएर स्वर्णिम वाग्ले चाहिँ कतै नेपाली काङ्ग्रेसको ग्रान्ड डिजाइनभित्र तयार गरेर रवि लामिछानेलाई विस्थापन गर्न पठाइएको व्यक्तित्व हो कि भन्ने मेरो मनमा जहिले पनि शङ्का रहन्छ। राजसभा फुट्न सक्यो भने स्वर्णिम वाग्लेको नेतृत्वमा फुटाउने होइन, रविलाई बाइपास गरेर अगाडि बढ्न सक्छन्। पार्टीमै अल्पमतमा पारेर रवि लामिछानेलाई त्यसमा चाहिँ रवि लामिछानेले सतर्क हुन जरुरी छ। मैले त बारम्बार यो कुरा भन्दैछु, स्वर्णिम लामिछाने राम्रो उद्देश्य लिएर त्यो राजसभाभित्र प्रवेश गरेका हुन् जस्तो मलाई त्यहाँ लाग्दैन। जस्तो यो अहिले प्रतिवेदन आउनु पनि स्वर्णिम वाग्लेको हात कतै छ कि? हुनसक्छ, त्यसमा त अब स्वर्णिम वाग्लेको हात छैन भन्न सकिन्न। किनभनेदेखि उहाँ अब दिमाग कसैको दिमागले छुरा चलाउने भन्छन्, छुरा चलाउने दिमाग हुन्छ, अरूलाई जसरी पनि सक्ने। र यो जुन ढङ्गले उहाँ प्रवेश गर्नुभयो, जस्तो एउटा व्यक्तिको लोकप्रियता डिजाइन, त्यसमा पनि विशेष गरी गगन थापाकै डिजाइनमा चाहिँ उनी राजसभामा सल्लाह गरेर पसेका भन्ने कुरा मैले सुनेको थिएँ। गगन थापाको के रे सल्लाहमा डिजाइनमा भनौँ न, सल्लाहमा डिजाइनमा राजसभा प्रवेश गरेर राजसभालाई वा राजसभाको नेतृत्व त आफूले हत्याउने हो, राजसभाको नेतृत्व हत्याउने र पछि गएर त्यो काङ्ग्रेसमै विलय गराउने योजना चाहिँ हुन सक्छ। जस्तो अहिले एउटा व्यक्तिको लोकप्रियतावादमा उभिएको पार्टी, रवि लामिछानेको लोकप्रियतामा उभिएको पार्टीलाई अहिले चाहिँ एउटा प्रतिवेदन तयार पारेर प्रतिवेदन बाहिर ल्याउँदा पार्टी चाहिँ ध्वस्त भइसक्यो भनेर मान्छेलाई चाहिँ निराशा फैलाउने र रवि लामिछानेप्रति निराशा गरेर भोलि उनीको विरुद्ध चाहिँ एउटा व्यक्तिलाई उभ्याएर चाहिँ पार्टी नेतृत्व हत्याउने खेल त हुन्छ भने प्रतिक्रियावादी तत्त्वहरूले काम गर्ने मान्छेलाई आफ्नो कठपुतली भएर जो घुम्न सक्दैन, त्यस्ता मानिसहरू चाहिँ के गर्छन् भन्दाखेरि त्यस्ता मानिसहरूले चाहिँ त्यस्ता सक्रिय नेताहरूलाई अनि डिफेम गर्छन् जहिले पनि। पहिला डिफेम गर्ने यही हो त तपाईँको त्यो स्ट्राटेजीमा उनलाई बदनाम गर्ने अनि उनको खेदो खन्ने, उनलाई अनि निमिट्यान्न पारेर अनि त्यो पार्टी आफ्नो कब्जा गरेर अनि त्यो पार्टी लगेर सुम्पिने चाहिँ हुनसक्छ। भनेपछि यसमा चाहिँ डिजाइन गगन थापाको हुन सक्ने सम्भावना प्रबल सम्भावना छ, हुनसक्छ, बिल्कुल हुनसक्छ। भनेपछि यो मुकुल ढकाल पनि गगन थापाकै भनौँ न। मुकुल ढकालको बारेमा इन्डिभिजुअल म जान्दिनँ, उहाँको बारेमा मैले उहाँ त्यस्तो चर्चाकोमा आएको व्यक्तित्व पनि होइन। अब राजनीति राजसभामा प्रवेश हुनुभन्दा अगाडि त उहाँ गौड हुनुहुन्थ्यो, चर्चा नै थियो नि। राजनीतिमा उहाँको त्यत्रो अनुभव छैन। अब उहाँले कस्तो पब्लिकसँग इन्ट्रेक्सन गरेर आउनुभयो त्यो रिपोर्ट तयार गर्नुभयो पनि म भन्न सक्दिनँ, किनभने जसले लामो समय राजनीति गरेको छैन। तपाईँले ग्राउन्डमा देख्दाखेरि त रवि लामिछाने वा भनेको पार्टीप्रति त्यति ब्रिटिस देख्नु न होला। तिनको जस्तो राजसभा भनेको त्यही रवि लामिछाने नि भन्ने छ। राजसभा भनेको रवि लामिछाने, रवि लामिछानेको राजसभा। अब सबै एउटा तराजुमा अनि रवि लामिछाने एउटा तराजुमा तौल्यो भने पनि रवि लामिछानेकै ग्राभिटी मतलब वेट बढी छ अहिले भनौँ न। त्यसले गर्दा यी अरू भनेको त अब जो छन् त्यहाँभित्रका कार्यकर्ताहरू अब ऐरु गैरु नत्थु खैरु भन्छन्, ऐरु गैरु ऐरु गैरु नत्थु खैरु जस्तो लाग्छ मलाई। जस्तो तपाईँले आफैले पनि ग्राउन्ड रिपोर्टिङहरू गर्नुभयो, तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, पूर्व पत्रकार। अनि तपाईँले ग्राउन्डको रियालिटी चाहिँ के देख्नुहुन्छ? राजसभाप्रति जुन प्रतिवेदनमा भनिएको छ त्यस्तो वितृष्ण छ र? अब एउटा कुरा के छ भने देशका समग्र भागमा के छ त म भन्नु, काठमाडौँ भ्याली आसपास अनि यही काठमाडौँ उपत्यकाको वरिपरिका जिल्लाहरूमा राजसभाको राम्रै पकड छ। तर यसको सङ्गठन देशव्यापी रूपमा भएको छैन, दूरदराजमा सङ्गठन छैन, बनाउनुमा चाहिँ कमजोर रहेको। अब जस्तो म आफै भन्छु, म मोरङको मान्छे हुँ, मोरङमा राजसभाको त्यस्तो सङ्गठन छैन, हेर्नुहोस् बलियो सङ्गठन छैन। अस्ति इलाममा हारो, मैले पहिले भनेको थिएँ सङ्गठन बिना चुनाव जित्दैनन् भनेर। तर फेरि सङ्गठन बिना नै हेर्नु त 21वटा सिट अहिले उहाँहरूले आफ्नो पक्षमा राख्नु भएको छ। भोलि सङ्गठनकै आधारमा त यो त पनि हुन सक्ला नि त। यो रविको चाहिँ मास समर्थनले जस्तो यो उनको पत्रकारिता गर्दाखेरि जुन पब्लिकको पक्षमा उनले आवाज उठाएको थिए त्यसको एउटा भावनात्मक उसमा आएर
दिएको भोट हो र काठमाडौँ भ्यालीबाट नजिक भएका जिल्लाहरू चाहिँ रविको त्यो यहाँको क्रेजबाट प्रभावित भए तर देशव्यापी रूपमा त दूरदराजका ठाउँहरूमा त्यो प्रभाव अहिले छैन त्यसलाई त उसले सङ्गठन गर्न जानै पर्छ र त्यहाँ विशेष कार्यक्रमहरू लग्यो भने मात्रै त्यो उनको क्रेज बढ्छ त्यहाँ जस्तो अहिले बिना तर मलाई लाग्छ 75 जिल्ला रवि अहिले भिजिट पनि गरेका छैनन् होला अहिलेसम्म मलाई लाग्छ त्यसले गर्दाखेरि त्यो सबै ठाउँमा पुग्नु त पर्यो नि सङ्गठनमा जिल्ला कमिटी हुनु पर्यो गाउँ कमिटी हुनु पर्यो वर्गीय सङ्गठन बनाउनु पर्यो अब त्यहाँ विभिन्न अरूले सङ्गठन जसरी गरेका छन् त्यस्तै सङ्गठन जस्तो हेर्नुहोस् न अब एउटै व्यक्तिको आधारमा पार्टी गरेर जस्तो मुकुल ढकाल प्रतिवेदन तयार गर्नुभन्दा नि सङ्गठन लगाउनु सेकेन्ड म्यान हुन् नि महासचिव भनेको त पार्टी पछिको सभापति पछि भनेपछि महासचिव हुन् उनी सङ्गठन बनाउनु पर्ने लाग्नेतिर भन्दा पनि उनी प्रतिवेदन गर्दा पार्टीको कमजोरी यस्तो यस्तो छ भनेर मिडियाबाजी गर्नु ठिक हो र सङ्गठन बनाउनको लागि त प्रतिवेदनै बनाउनुपर्छ पहिला प्रतिवेदन अनुसारै सङ्गठन बनाउने हो अब त्यो मिडियाबाजी भन्दाखेरि के छ भने लोकतान्त्रिक पार्टी हो जे सबै कुरा खुल्ला गर्ने हाम्रो कमजोरी पनि खुल्ला गर्छौँ बलियो स्थिति भए पनि खुल्ला गर्छौँ भनेर होइन सभापतिले त तपाईँ के अरे महामन्त्रीले त के हुने भन्दाखेरि हाम्रो कमजोरी यो छ यसरी सुधार गरौँ भनेर सुधारका पक्षहरू जाने हो कि मिडियामा आएर पार्टी ध्वस्त भयो पार्टी बिरामी भयो है वा पार्टी ध्वस्त हुँदैछ विवेकशीलको लयमा जाँदैछ भनेर भन्नु चाहिँ कतिको उचित मान्नुहुन्छ तपाईँ पार्टी कमजोर भएकालाई पार्टी कमजोर भन्नु चाहिँ जनतासँग सत्य कुरा बोल्नु हो त्यसलाई एडमिट गरो सही कुरालाई भनेदेखि त्यसलाई नराम्रो मान्दिनँ म त लोकतान्त्रिक पद्धतिमा हिँड्ने पार्टीले आफ्नो कमजोरी छ भने मेरो पनि कमजोरी यो छ मेरो पार्टी पनि कमजोर छ भनेर भन्न सक्नु यो चाहिँ एउटा चाहिँ उनको के अरे भनौँ न जुन आशय चाहिँ राम्रो देखियो जस्तो आशय राम्रो देखियो हैन हामीले उनले चाहिँ त्यसलाई सुधार गर्न कुन चाहिँ आफ्नो रोल खेल्छन् भूमिका खेल्छन् हामीले यो बाचा गरेर हामीले जनतामा गयौँ हामीले यति सिट पनि जित्यौँ तर हामीले यसरी काम गर्न सकेनौँ भनेर आत्मआलोचना पनि त त्यो तपाईँले उसले दिएको प्रतिवेदन गरिएको होला नि तर त्यसलाई सुधार गर्नलाई बाटो मिल्छ नि त त्यसले गर्दाखेरि त्यो भन्नु नराम्रो होइन सुधार गर्ने त अब महासचिवको पनि त भूमिका हुन्छ होला नि सुधार गर्ने महासचिवको होइन समग्र पार्टीको भूमिका हुन्छ त्यसमा अध्यक्षको मेन भूमिका हुन्छ त्यसपछि सङ्गठन गर्ने भनेको त महासचिवै हो नि हजुर त्यही त महासचिवले चाहिँ अब उहाँले प्रतिवेदन मिडियामा सार्वजनिक गर्नुलाई आशय चाहिँ ल हाम्रो कमजोरी यस्तो छ भनेर देखियो अब उनले त्यसलाई पनि अब होइन हामीले यसरी सुधार गर्छौँ भन्ने सुधारका पक्षहरू पनि सार्वजनिक गर्नुपर्ने हुन्छ सबै मिलेर सुधार गर्ने हो नि त सङ्गठनको केन्द्रीय सेन्ट्रल कमिटीले सङ्गठन सुधार गर्ने निर्णय गर्ला त्यस पछाडि अब जिल्ला कमिटीहरू छन् जति छन् ती सक्रिय होलान् अनि अन्य ठाउँमा पनि जिल्ला प्रदेश कमिटी बन्ला जिल्ला कमिटी उहाँहरूले बनाउनु होला ग्राम कमिटी बन्ला अनि वर्गीय सङ्गठनहरू बनाउनु होला त्यो त पार्टी सङ्गठन गर्ने तरिका त सबैको एउटै हो आखिर जाने त जनतैमा हो अब त्यसले गर्दाखेरि त्यसमा अब पक्कै पनि सुधार हुने उहाँहरूले गर्लान् सुधार गर्नु भएन भने त पार्टी अगाडि बढ्दैन उहाँहरूको पार्टी पनि अरू जस्तै भएर हराइहाल्छ नि पार्टी बिरामी छ अब यसलाई चाहिँ उपचार गरिएन भने दुर्घटनामा जाँदैछ उहाँले एउटा अब के प्रक्षेपण पनि के गर्नुभएको छ भन्दाखेरि यही अवस्थामा अहिले निर्वाचन भयो भने रासपाले 2-3टा सिट पनि जित्न गाह्रो छ राष्ट्रिय पार्टी पनि बन्दैन जनमानसमा त्यस्तो प्रभाव अहिले रासपाप्रति मानिसहरूको सोच बुझाइ त्यस्तो छ भनेर प्रतिवेदन 32वटा जिल्ला घुमेर प्रतिवेदन तयार पार्नु भएको छ यसलाई कसरी हेर्नु भएको छ सर अब एउटा कुरा के छ भने त्यो पार्टीको जुन प्रतिवेदन उहाँले 32वटा जिल्लामा घुमेर गर्नुभयो रासपाका महामन्त्री मुकुल ढकालजीले उहाँ त हिमाली जिल्ला पहाडी जिल्ला त्यो चाहिँ एउटा डायग्नोसिस पेपर हो त्यो हजुर भनेको मतलब के भने कुनै बिरामी कस्तो खालको बिरामी छ उनमा ती बिरामीमा कस्तो शरीरको अवयवहरू खराबी छन् उनको रगतमा के कुराहरूको कमी छ के कुराहरू बढेका छन् विभिन्न प्यारामिटरहरू अब तपाईको अनि एक्सरे हेर्दा कस्तो छ अनि त्यसका पिसाबमा भनौँ स्टुल युरिन टेस्ट भने जस्तै यो रिपोर्ट हो एउटा हेर्नुहोस् हजुर अब यो रिपोर्ट जब आइसकेको छ रिपोर्ट आइसकेपछि यहाँ समस्या छ भने उहाँले देखाउन सक्नु भएको छ भने त्यसलाई त ट्रिटमेन्ट गरेर समाधान खोज्न सकिन्छ त्यसले गर्दा पार्टी खत्म भइहाल्छ भने आफैले पर्दैन उहाँको त्यो प्रतिवेदन अहिले आइराख्दाखेरि निर्मम भएर प्रतिवेदन बनाएको छु मैले त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर भनिराख्दाखेरि यो रासपाभित्र खतराको घन्टी बजिरहेको भन्ने साङ्केतिक रूपमा बुझ्न सकिन्छ जस्तो हेर्नुहोस् यो पार्टी जुन मान्छेले जुन अपेक्षा थियो त्यो अपेक्षा 2 वर्ष कार्यकाल 2 वर्ष उसको स्थापना समय भइसक्दाखेरि पनि 2 वर्ष भनेको लामो समय हो सर उनीहरूलाई चाहिँ शङ्काको सुविधा 2 वर्षभन्दा कति दिने तर केही पनि देखिन निर्णय के रिजल्ट चाहिँ केही नदेखिनु भनेको त अब रासपाप्रति चाहिँ तपाईँको वितृष्णा जाग्नु यस्तो हो 2 वर्षको समय भने पनि जे भने पनि तपाईँको हजुर पहिला एकचोटि उनी 35 दिन जति गृहमन्त्री भयो त्यसपछि उनलाई विभिन्न हत्कण्डाहरू प्रयोग गरेर हटाइयो गृहमन्त्री पदमा रहन सकेनन् अब केही सांसदहरूको टोली लिएर अब अन्य सांसदहरूले पार्लियामेन्टमा कराउने रोइ कराई गराउने काम त भएको थियो त्यति बेला तर
अब अहिले पछिल्लोचोटि सरकारमा गएको पनि साह्रै धेरै समय भएको छैन। अब तपाईँको 4 महिना कम्प्लिट 100 हुँदैछ दिन चाँडै, कम्प्लिट भयो 4 महिना अब चाँडै कम्प्लिट हुँदैछ। हजुर। यस मानेमा तपाईँले त्यति साह्रो आँतिहाल्नुपर्ने अवस्था छैन। अब यसभन्दा अघि पनि विभिन्न पार्टीहरूको साङ्गठनिक स्थितिबारे यस्ता प्रतिवेदनहरू दिइन्थे। कुनै कुनै बेला तपाईँको मलाई सम्झना छ, अब ठुला अहिलेका राष्ट्रिय पार्टी सत्तारूढ पार्टीहरू थिए, यी पार्टीहरूको पनि साङ्गठनिक अवस्था अत्यन्त नाजुक भएको थियो। उनको स्थापना कालको दोस्रो वर्ष चाहिँ योभन्दा बिजोग अवस्था थियो भन्न खोज्नुभयो? योभन्दा धेरै बिजोग अवस्थामा काङ्ग्रेस थिए। स्थापना भएको दोस्रो वर्षमा चाहिँ दोस्रो अहिले वर्षमा राष्ट्रपतिको भन्दिनँ, अवस्था 20औँ जस्तो वर्ष छ। पछाडि पनि पञ्चायत कालको अन्तिम समयमा आएर काङ्ग्रेसको अवस्था कस्तो थियो भन्दाखेरि जब राष्ट्रिय मेलमिलाप दिवस मनाउने भनियो, मान्छे कति हुन्छ भने 20-30 जना हुन्थे। सुन्नुहोस्, पार्टीको मिटिङ गर्नु स्थापनाको 20 वर्ष पश्चात पनि 20 के 30-40 वर्ष पश्चात पनि सुन्नु न। एमालेको अवस्था पनि यस्तै थियो। सुन्नु न, म भन्छु, एमालेको पनि त्यस्तै थियो। सीमित मान्छे थिए, मान्छे नै हुन छोडेका थिए। अब जस्तो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय जमलमा थियो, हजुर। त्यहाँ सीमित त्यही सधैँभरि एउटै अनुहारका मानिसहरू देखिन्थे। जिल्लामा सङ्गठन थिएन, अनि जिल्ला कमिटी पनि धेरै ठाउँमा थिएन। अब कुनै ठाउँमा थियो तर 10औँ वर्ष पुराना थिए, त्यो अब काम चाहिँ नगर्ने त्यस्तो आइडल अवस्थामा थिए। तर पनि सङ्गठनलाई सुधार गरेर जनतामा कार्यक्रम लिएर गयो भने सङ्गठन कहिले पनि मर्दैन। एउटा कुरा के बुझ्नुपर्छ भने सर यहीँ ठ्याक्कै तपाईँलाई यहीँ आइसकेँ म। पार्टी स्थापना भएको दोस्रो वर्षमा सरकारमा जानुलाई त होइन, तछाड मछाड गर्नुभन्दा पनि पार्टीको संरचना बनाउने, सङ्गठन बनाउने, त्यतातिर राजसभा सभापति पनि नलागेको देखिन्छ। अनि उहाँले प्रतिवेदनमा चाहिँ के भन्नुभएको छ भने रासपा विवेकशीलको लाइनमा गइरहेको छ भनेर, जुन विवेकशीलको राजनीतिक देखियो। रञ्जु दर्शना महानगरको पार्टीले मेयर उठ्दाखेरि पनि कस्तो लोकप्रियता थियो, अहिले उनको मैले बुझिसकेँ। यसलाई धेरै भन्नु पर्दैन। जस्तो के छ भने पार्टीहरूले जब जनतामा कार्यक्रम दिनुपर्छ, कार्यकर्ताले सधैँभरि कार्यक्रम खोज्छ र पार्टी कार्यक्रम भएन भने गतिहीन हुन्छ। त्यो पार्टीको सधैँ सम्भावना छ जो गतिशील छ। हेर्नुहोस्, अब पार्टी जहिले पनि गतिशील हुनुपर्छ। पार्टीले सधैँभरि एउटा कार्यक्रम दिनुपर्छ। त्यो कार्यक्रम दिन सकिएन भनेदेखि कार्यकर्ताहरू तितर बितर हुन्छन्। कार्यकर्तालाई गोलबन्द गर्न, कार्यकर्तालाई एउटा फोरममा ल्याउन, उनीहरूलाई टास्क दिनको लागि पार्टीले विभिन्न कार्यक्रम गर्छ। अब केही काम नहुँदा पनि जस्तो तपाईँ नेपाली काङ्ग्रेसको हेर्नुहोस्, अब पञ्चायतकालमा अरू कार्यक्रमहरू गर्नलाई रोक लगाएपछि अब सरकारलाई यस्तो अप्ठ्यारो पाइन्थ्यो, उसले वृक्षारोपण कार्यक्रम गर्थ्यो। वृक्षारोपण कार्यक्रम गरो, काङ्ग्रेसले वृक्षारोपण गरेर खोला किनार डाँडा काँडामा वृक्षारोपण गर्थ्यो, अनि पुलिस आएर भाँचिदिन्थे। तर पनि जनसहभागिता बढाउँदै, तर पनि कार्यकर्ताहरूलाई त्यहाँ एउटा उमङ्गको र एउटा ऊर्जाको सञ्चार हुन्थ्यो त्यो कार्यक्रमले। आज हामीले यति बिरुवा रोप्यौँ, पञ्चायतले गऱ्यो, प्रहरी आयो, चर्चा त भयो नि त, समाचार बन्यो नि। त्यसले गर्दाखेरि रवि लामिछाने जिल्ला पनि देशव्यापी रूपमा कार्यक्रम अगाडि बढाउनुपर्छ। त्यसमा उहाँलाई कार्यक्रम बढाउनको लागि हामीले सल्लाह दिनुपर्छ, पार्टी जीवित राख्ने हो भने। अब तर केही समय जस्तो अलिकति गतिविधि शून्य भयो, 1-2 महिना, यो बर्खाको बेला भएकाले पनि हुनसक्छ। अब पार्टी खत्तमै पो भन्नु पर्दैन। पार्टीको त्रुटि कमजोरी उहाँले खुला रूपमा देखाइदिनु भयो, त्यसलाई सुधार गर्न अझ सहयोग पुग्छ। उहाँले प्रतिवेदन बुझाएर निस्किँदै गर्दाखेरि अब म महासचिवबाट हटाइन पनि सक्छु। मैले त यथार्थ यथार्थ राखेको छु प्रतिवेदनमा। म हिमाली जिल्ला डुले, पहाडी जिल्ला डुले, मैले चाहिँ 30,000 भन्दा बढी मान्छेलाई भेटेर तयार पारेको प्रतिवेदन हो। मलाई अब यो निर्मम प्रतिवेदन बनाउँदाखेरि यथार्थ देखाइदिँदाखेरि मलाई एउटा पार्टीबाट निष्कासित गर्न पनि सक्छ भन्नुभएको छ। पार्टीको वस्तुस्थिति देखाउँदाखेरि निष्कासन गर्नुपर्ने कुनै कारण छैन। अब हुन त उहाँहरूको पार्टीको कुरा कसलाई महामन्त्री राख्ने, अध्यक्ष भने उहाँहरूले जान्ने कुरा हो। तर पार्टीको अवस्था यो छ है भनेर देखाउँदाखेरि अन्य पार्टीहरूमा पनि महाधिवेशन हुँदा या क्षेत्रीय अधिवेशन हुँदा पार्टीका अवस्थाहरू खोलेर बहस हुन्छन्। जस्तो अब तपाईँ आफै पनि बहस हुन्छन्। अब रासपाको पनि त्यो बहस अब छेडिएको छ। रासपाको पार्टीको साङ्गठनिक अवस्थाबारे सार्वजनिक बहस छेडिएको छ। त्यो बहसले गर्दाखेरि अझ धेरै बहसहरू जन्माउँछ, नयाँ नयाँ कुराहरू जन्मिन्छन्। त्यसले गर्दा पार्टीलाई घाटा गर्दैन। त्यसले पार्टीलाई अझ शुद्धिकरण गर्ने र पार्टीलाई अझ एक्टिभ भएर अगाडि बढ्नलाई मद्दतै पुग्छ। जस्तो रवि लामिछानेले गृहमन्त्री पदभालमा रहँदै गर्दाखेरि गृह मन्त्रालयमै प्रतिवेदन बुझेको अवस्था छ अहिलेको, होइन? अब उनले आगामी दिनमा कस्ता कदमहरू चाल्नुपर्छ, पार्टीको अवस्था अहिले रिपोर्टमा चाहिँ राम्रो देखिएको छैन, रिपोर्ट कार्डमा चाहिँ राम्रो देखिएको छैन। रवि लामिछाने एउटा गृहमन्त्री भन्दा नि अब पार्टी सभापतिको रूपमा चाल्नुपर्ने कदमहरू चाहिँ के हुन सक्छन्? पहिलो कुरा के छ भने जनतालाई नि सर्भिस डेलिभरी गरेर देखाउनुपर्छ। गृहमन्त्री भइसकेपछि प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ। सार्वजनिक गर्दा केही घाटा हुँदैन। प्रतिवेदनले केही असर गर्दैन। सुन्नु, म भन्छु, सर्भिस डेलिभरी गर्नुपर्छ। जनताको पक्षमा काम गर्नुपर्छ। जनतालाई के छ भन्दा अहिले
जनताहरू निमुखा छन्, पीडित छन्, अब विभिन्न कुराको मारमा छन्, शोषक सामन्तहरूले जनतालाई रोएका छन्। देशभरि अहिले जस्तो तपाईँको यो सहकारी पीडित अनि तपाईँ यहाँको लघुवित्त पीडित अनि मिटर ब्याज पीडितहरूका समस्याले जनता रोएका छन्। अब जनता कृषिमा निर्भर छ, सर्वसाधारण जनता कृषिमा भनेकालाई मल पाउँदैन, मल पाउँदैन, सिँचाइ छैन, सुविधा छैन। अब त्यस पछाडि मरितरी उसले दुःख गरेर उत्पादन गरेको जुन अन्न छ त्यो अन्न या कुनै नगदे बाली बेच्न जायो भने त्यसको पैसा उचित मूल्य पाउँदैन। मूल्य पाउने भनौँ भने पनि भरे तपाईँको दाम मूल्य पेमेन्ट नै पाउँदैन उसले। अब किसानले कृषि उपज भनेर अब उखु नगदे बाली भनेर उत्पादन गर्छ, 5-10 वर्षसम्म पनि भुक्तानी नपाएको घटना छन् यो देशमा। त्यस्ताहरूलाई गृह मन्त्रालयले त्यतातिर पब्लिकका त्यस्ता काम गर्नु पर्यो। अनि त्यसबाट जनताका शान्ति सुरक्षाका सवाल उहाँले अब पार्टी सभापतिको रूपमा खेल्नु पर्ने पार्टी सभापतिको किन पार्टीको अवस्था रिपोर्ट कार्डमा त राम्रो आएन। पार्टीको सभापतिको हैसियतले खेल्नुपर्ने भनेको चाहिँ सबैभन्दा पहिला उहाँले आफ्नो पार्टीको सङ्गठनलाई विस्तार गर्नुपर्छ। एउटा कुरा जनतासँग जोडिनु पर्यो। उहाँले गाउँ गाउँका जनतासँग, सहरका जनतासँग, हिमालका जनतासँग, पहाडका जनतासँग, मधेसका जनतासँग, भित्री मधेसका जनतासँग जोडिनु पर्यो। त्यसको लागि आक्रामक शैलीमा लागिराख्नु पार्टी संरचनाहरू बनाउन शान्तै शैलीमा गए पनि हुन्छ, तर जनतासँग जोडिनु पर्यो, कार्यक्रम दिनु पर्यो, पब्लिकलाई मैले अघि भनिसकेँ कार्यकर्ताहरूलाई र जनतालाई त्यसमा इङ्गेज गराउनु पर्यो। अहिले सामाजिक सञ्जालमा के भने अभिव्यक्तिहरू अब चर्चामा छ भन्दाखेरि जस्तो रवि लामिछानेको अवस्था हिजोको भोलिको चाहिँ बाबुराम भट्टराईको, रवेन्द्र मिश्राको अवस्था हो होइन। एउटा समयमा चाहिँ चर्चा परिचर्चा थियो, पछि आइसकेपछि चाहिँ अब अहिले नगर्ने जस्तो अस्तित्वमै छैन भन्ने खालको अवस्थामा हुन्छ राजनीतिक अस्तित्वमा भन्ने छ नि। तपाईँको प्रश्नसँग चाहिँ म डिफर गर्छु। किन भन्दाखेरि रवि लामिछाने भनेको पार्टीको सभापति हुन्, बाबुराम भट्टराई भनेको माओवादीमा हुँदा कहिले पनि हिजोको अवस्था भनेको उनी फर्स्ट म्यान थिएन। उहाँ त सबर्डिनेट हो, हेर्नुहोस् यहाँ उहाँ सबर्डिनेट हुनुहुन्थ्यो। उहाँ के भन्दाखेरि अब पार्टी सभापतिले दिएको अराए खटाएको गिभन टास्क पुरा गर्ने मान्छे मात्रै हो। उहाँ सिङ्गल म्यान आफ्नो पार्टीको फर्स्ट म्यान भएर काम गर्न सक्ने हैसियत बाबुराम भट्टराईमा देखिँदैन। उहाँ फितुलो हुनुहुन्छ। हेर्नुहोस्, यद्यपि उहाँ हुन त पिएचडी हो, इन्जिनियरिङमा पिएचडी नै गर्नुभएको मानिस हो, प्रधानमन्त्री पनि भइसक्नु भएको छ। तर उहाँले फर्स्ट म्यानको रूपमा पार्टीमा कहिले पनि सफलता प्राप्त भएन। उहाँको पार्टी जुन पछाडि उहाँले आफै गठन गर्नुभयो त्यो पार्टीले पनि कुनै गति लिन सकेन र त्यसका पार्टीका नेताहरू अनि केन्द्रीय सांसदहरू कसैलाई पनि नियन्त्रणमै राख्न सक्नु भएन। फेरि एउटा समयमा रवि लामिछानेको भन्दा त्यो अवस्थामा बाबुरामको लोकप्रियता बढी थियो, रवेन्द्र मिश्राको लोकप्रियता बढी थियो। अब भोलि रवि लामिछानेको भविष्य त्यो रवेन्द्र मिश्राको र बाबुरामको जस्तो किन होइन भन्न सकिन्छ। अब यस्तो छ, बाबुराम भट्टराई भनेको कहिले पनि फर्स्ट म्यान भएर पहिला काम गरेका थिएनन्। माओवादी द्वन्द्वको उसमा हेर्नुहोस् तपाईँ, पछि माओवादी पार्टी भयो, पार्टी हुँदा पनि भएन, पछि प्रधानमन्त्री हुँदा पनि उनी फर्स्ट म्यान थिएनन् भनौँ न पार्टीभित्र। र पछि जब आफूले पार्टी खोल्नुभयो उहाँले कसैलाई पनि नियन्त्रणमा राख्न सक्नु भएन। पार्टीले स्पष्ट दिशानिर्देश गरेर अगाडि बढ्नै सकेन उहाँको पार्टी। रवि लामिछाने पनि अहिले त्यस्तै नै देखिन्छ नि सर। किन भन्दाखेरि 2 वर्ष पार्टी स्थापनाको 2 वर्ष 21 जना संसदको प्रतिनिधित्व गरेको सभापति मान्छेले डेलिभर गर्न नसक्नु, 100 दिनमा तपाईँको पत्रकारको प्रश्नै सामना नगर्न सक्नु भनेको त फेरि अब यो बाबुरामकै लयमा हिँडिरहेको हो नि त। पत्रकारहरूको प्रश्नको सामना भनेको कसैले गर्न सक्दैन, किनभने पत्रकारहरूका प्रश्न अनन्त हुन्छन्। अब तपाईँका जस्तो 100वटा कामलाई डेलिभर गऱ्यो भने पत्रकारले 1000वटा प्रश्नहरू टेर्स्याउँछन्। अब जनता भनेको कम्प्लिटली सन्तुष्टि भनेको नि कहिले पनि हुँदैन। जस्तो अहिले यहाँ सबैलाई सुनका थाल र चम्चा बाँड्ने, त्यसमा चाहिँ अब अमृत खुवाउने भनौँ भने पनि मान्छे त्यतिले हुँदैन। सुनको छानो भएको घर पनि चाहिन्छ भन्ने हुन्छन्। तर पनि न्यूनतम आधारभूत कुराहरू डेलिभर गर्नुपर्छ गृहमन्त्रीले। शान्ति सुरक्षाको प्रत्याभूत गराउनुपर्छ। अब म भन्दैछु बारम्बार, यो चोरी तस्करी नियन्त्रण गर्नु पर्यो। अब लागु औषधको अवस्था बिकराल छ, त्यसलाई नियन्त्रण गर्नु गृहमन्त्रीको हैसियतले गर्ने यो भयो। अब पार्टीको हैसियतले भनेको जनताका यावत समस्या र सवालहरूमा उनले जोडिएर काम गर्नुपर्छ। अब गाउँ गाउँका, जिल्ला जिल्लाका, अब देशव्यापी के अरे सङ्गठन निर्माणमा भागदौड गर्ने, सङ्गठन निर्माण गर्नु पर्यो, जनताको काम पनि गर्नु पर्यो, जनताको समस्यासँग सुख दुःखमा पनि सँगै बढ्नु पर्यो। त्यो सङ्गठन मात्रै निर्माण गरेर पार्टी बलियो हुँदैन। तपाईँ पनि आफै पनि एउटा राजनीतिक विश्लेषक भएर यो अवस्थामा जुन उम्रिँदै गरेको पार्टीले आफ्नो संरचना निर्माण गर्नलाई खटिनुपर्ने सभापति यो सरकारमा जानु ठिक थियो त? तपाईँको विश्लेषणले के भन्छ? अब एउटा कुरा सरकारमा जाने ठिक र बेठिक भन्ने कुरा चाहिँ अब सबैको कुरा हो, पार्टीले आन्तरिक रूपमा लिने निर्णय हो, उहाँहरूको कुरा हो। हामीले तर के छ भन्दाखेरि सरकारमा नगए पनि उहाँहरूले अब विपक्षमै बसेर पनि समालोचनात्मक ढङ्गले सरकारलाई राम्रो कुरा सहयोग र गलत कुराको डटेर विरोध गर्दा पनि पार्टी कमजोर हुँदैन थियो।
सरकारमा गएर केही सुधार गर्छु, केही त्यहाँभित्रको फोहोर मैला सफा गर्छु भनेर उहाँ जानुभएको छ र त्यो फोहोर मैला सफा गर्न सक्नुभयो र सफा गरेर फर्केर आएर आफू नुहाइदै गरेर आफू सफा आउनुभयो भने त्यो सफल भयो। तर यसलाई यति छोटो पिरियडलाई नै हामी यसलाई कसीमाथि नलाउँ, यति जस्तो 100 दिन त कट हो, तर यसैलाई चाहिँ सरकारको सम्पूर्ण कामको डेलिभरी गर्न सक्नुपर्छ यति दिनमा भन्ने चाहिँ यो चाहिँ कुरा त्यति ऱ्यासनल छैन। हजुर जस्तो सर अब हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन, तपाईँले चाहिँ अब अन्तिममा राजसभाको भविष्य चाहिँ के देख्नुहुन्छ? 84मा राजसभाको एउटा कुरा अवस्था के छ भने नि अहिले रवि लामिछानेजीले पार्लियामेन्ट मार्फत जनतासँग जो प्रण गरिरहनु भएको छ ती कामहरू पुरा गर्न सक्नुभयो भने उहाँको भविष्य उज्जवल छ। अब यो काम भएन र हल्ला मात्रै भयो भने राजसभा पार्टीको भविष्य रहँदैन, म त्यति भन्छु। 84मा यही अवस्था हुन सक्छ। उहाँले अहिले जुन संसदमा या मार्फत जनतासँग बोलिराख्नु भएको छ, हिजो अस्ति पनि भर्खरै जुन संसदमा भन्नुभयो नि यी गलत काम गर्नेहरू भ्रष्टहरूलाई तह लाउँछु, यसलाई हुन्छ यो मान्छेलाई यति जग्गा प्रकरणमा यसरी भएकोलाई म खोल्छु भन्नुभएको छ नि, विभिन्न काण्डहरू ती खोल्नु पर्यो र ती सबैलाई कारबाहीको दायरामा ल्याउनु भयो भने यो देश दुर्घटनाबाट जोगिन सक्छ। अन्यथा कुरा मात्रै भयो भने यो पार्टीको पनि भविष्य रहँदैन। अभिव्यक्ति मात्र दिनुभन्दा नि एक्सनमा एक्सन ओरिएन्टेड हुनु पर्यो। हजुर अब सुझाव होइन हात चलाऊ, पहिले आफ्नो देश बनाऊ। हजुर रविलाई अन्तिममा के सुझाव दिन चाहनुहुन्छ? सुझाव त्यही हो, तपाईँ यता सरकारबाट गर्ने काम गर्दै गर्नुहोस् र अर्को तपाईँको पार्टीका अन्य जो सरकारमा छैनन् उनीहरूलाई सङ्गठनको काममा देशव्यापी दौडामा पठाउनुहोस्। अब गाउँ गाउँमा पुग्नुहोस्, सङ्गठन बनाउनुहोस्, जिल्ला जिल्लामा पुग्नु सङ्गठन बनाउनुहोस्, जनताका समस्या के छन् त्यहाँ बुझ्नुहोस् अनि ती जनताको समस्या कसरी साथ दिन सकिन्छ अब त्यतातिर तपाईँहरू लाग्नुहोस् अनि तपाईँहरूको भविष्य उज्जवल हुन्छ। हस्, समय र संवादलाई धन्यवाद। धन्यवाद।